Join dari ruko-ruko itu nani puni runca, join puni runca, mau tak kiri gunu gunu. Ya kayaknya Dang bada aunu bayi ka i bayi ku sirmati khusda kiri aja aunu basa ra waha ku zarle waha lai sumpi soko akhiri maile bini galti gare hami eka basma apa basdauna banera waha lai bini bani soknugo manse ma galti unsa banera waha lai sumpi soknugo bayo kinane galti manse bada unsa tes kale kosai le gali nogarnu ala bani somdanu bako chuki tena paila. Kamu sangat distopon konten gay, saya nih bunyi sang. China. Oh iya sih, jangan on bayu. Jangan ada mete istu bayu, bano bau, bau jum mete istu bayu, mera baca mandai na, bano bayu, ani malah jum sathi bano, dethio, oh iju kasih dini uta, ani tiang ku dayor le bano, dethio media bulanu, media bulan istu, media bata cuter beatin cah bano bayu, ani uta jangan baku dethio, jili le uta cok ma, media bulan isak mager sejauh ini, ani agi pani. Nani mandai na sathi jum na domok sama aung dei sari dui jana bon bayo. Ante bera monce aku sathi join sama. Join dari ruko-ruko uta nani pani runca, join pani runca mata kie gonu gonu. Ta fokong manu kasuri join sama kie bana fokong nu cinta na gonu tenche na gonu mil sala bonde bone. Join lai. Ani nani le dud magi magi. Nani ta momi ko dudu kanci yo dudu kandi na manca, dud dani ko dud diko kandi na manca. Peake ko peake ga. तपाईको उहाँले अर्को सँग त गको भनेर हेला गरे भने त गर्दिन मेरो लागि त हेला गर्ला जस्तो चाहिँ लाग्दैन जहिले अर्को सँग यसरी गई सक्यो हैन अब कसैले त म मेरो बुढी गई सक्यो म घुर्ता लादिन भन्ने हुन्छ नि त कोही कोही त तर मेरो जहिले चाहिँ लान्छु म स्वीकार छु भनिराछ भनिहाल्छ हेर सुन है म बहिनी बहिनीले पनि नराम्रो मान्दिन किनभने भकरको छ तपाईले त्यहाँ अब देख्नु भयो हैन भको अब तपाईको जार हेर्नु भयो हजुर पछि त्यही कारणले तपाईलाई टर्चर दिनु भन्दा फेरि नै त्यस्तो टर्चरहरु केही पनि दिदिन यही नै हो जमान छ के मैले टर्चर दियो भने उहाँले तपाईहरुलाई फोन गर्न सक्नुहुन्छ म जे सजाय भोग्न नि तयार छु सर फेरि नि हजुर त्यस्तो गल्ती नगर्नु उहाँ पनि भकरको छ परिपक्व छैन सुन्नु भयो नि
त्यस्तो खालको पछि यी बहिनीलाई टर्चर गर्नुभयो यो त तपाईको छोरा हो हजुर मेरै छोरा हो सर तपाईको छोरा हो हजुर त्यति माया गर्नु भएको थियो र त त्यस्तो भन्नुहुन्छ नि हैन हजुर सर अझै पनि कति तपाईले सोध्नु हुँदैछ कि मनमा मेरो बुढी त हरकैसँग थियो हो त्यो फिल हटाइदिनु होला हजुर हटाइदिसकेछ त्यो सपना जस्तै सोच्छु सर पुरा नकटाउनु है हजुर त्यो कटाउँदिन सर एक वचन पनि नकटाउनु हजुर एक वचन पनि कटाउँदिन सर त्यसरी भन्यो भने हामीले भन्नु ल ल नम्बर 6 ला नि मान्छे छ हाम्रो त्यो नम्बर सेभ गर्नु कि तपाईको श्रीमानले एक वचन भन्यो भने यति हुँदा हुँदा त उहाँ श्रीमानले स्वीकारदै छ किनभने अब एउटा जिन्दगी लामो छ कि बहिनी काट्नु लामो छ यी बच्चाको लागि हैन त यतिमा यस्तो बच्चा त पाउँदैन पनि हो पहिलो कुरा हो बच्चा पाउन त्यति सजिलो छ नै छैन सर एकदम दुःख गरेर जन्माको उहाँले सर ह एकदम दुःख भोगेर जन्माको उहाँले एकदम एकदम ढाड दुख्ने पेट दुख्ने एकदम एकदम दुःख गरेर जन्माको सर अलि यता यसो आउनु न अब अहिले कति खुशी लाग्छ त रुँदै हुन्छ अघि नै रुँदै हुन्छ हजुर एकदम मन हल्का भइरहेछ सर सरलाई एकदम धेरै धेरै धन्यवाद सर मिलाइदिनु भएकोमा दाङ देखि तपाई एक्लै आउनु भएको होइन बोजू आउनु भएको उहाँको बाबा पनि आउनु भएको थियो अनि बाबा चाहिँ फर्केर पहाड जानुभयो पुलिसले पक्रिनुहुन्छ होला भने ढुक्क भएर अनि त्यसपछि त्यस्तो पुलिसले नि भेट्न सक्नु भएन अनि त्यहाँदेखि लास्ट बाध्यता भनेको तपाईँहरूलाई नै गरेपछि अनि तपाईँहरूले भेटाउनु भयो एकदम खुसी लागिरहेको छ सर तर नि अब जिन्दगी यस्तो हो कि गाह्रो हुन्छ होइन अब तपाईँले सोच्नुहुन्छ होला श्रीमतीलाई सम्हाल्नु नै गाह्रो हुन्छ यसरी हो कुरा होइन हजुर कति साह्रो हो त श्रीमती सम्हाल्नु तपाईँले अनुभव भयो नि अहिले हजुर कस्तो भयो तपाईँलाई भन्नु गाह्रै छ सर गाह्रै छ धेरै माया गरिराख्नु होला अब के गर्नु तपाईँले स्वीकार्छु भन्नुभयो हजुर पहिलाको भन्दा पनि धेरै अझै राम्रो गर्छ सर उहाँलाई पहिला पनि राम्रो गरेको अझै राम्रो गर्छ सर मेरो उता दाङबाट आउनुभएको थियो हाम्रो घरमा त्यहाँदेखि आएको बित्तिकै म त लानु दिन्न मेरो बुढी स्वीकार्छु भन्नुहुँदै थियो जहिले जहिले स्वीकार्छु म जसरी हो भने आउनु मानोस् नमानोस् म जसरी हो भने ल्याउँछु भन्नुहुन्थ्यो उहाँको माइतीहरू चाहिँ कहाँ हुनुहुन्छ माइतीहरू पाहाडमै हुनुहुन्छ होला मलाई त खासै यो बहिनीको बारेमा अनि ससुराली जानुभएको थिएन हजुर जान्छौँ सर दसैँमा कसरी जानुहुन्छ हजुर फोन गर्नु भएन उहाँको दाई भाइलाई सबैलाई थाहा छ अनि उहाँहरूले केटालाई त ढुट्टो पड्काउनु नि के हेरिराख्नु भएको भन्छ अनि त्यसरी पड्काएर हुँदैन मेलमिलाप गर्नुपर्छ भनेर सम्झाउँथे तपाईँ कति ज्ञानी हुनुहुन्छ त्यस्तो श्रीमान त उहाँले त जिन्दगीमा अर्को जुनीमा नि पाउने त होइन तपाईँ जस्तो श्रीमान चाहिँ मान्छेको एउटा जुनी हुन्छ कि कसैले धर्म गरिदिएको छ भने होइन यो जुनीमा राम्रो जिन्दगी जिउने एउटा धर्म गरिदिएको छ उहाँ बहिनीको तपाईँको श्रीमान जतिको ज्ञानी अर्को श्रीमान नि तपाईँले खोजेर पनि देखाउनु अब अहिले त भर्खरको हुनुहुन्छ पछि होइन सर्च गरेर हेर्नु रिसर्च गरेर हेर्नु होइन पाउनुहुन्न अब तपाईँ पनि भाग्यमानी हो उहाँ श्रीमती पनि त्यति नराम्रो होइन त्यसो भने उहाँ रिसर्च गर्नलाई होइन अर्कोसँग जानु भनेको होइन जस्तै भाग्यमानीले मात्रै हुन्छ के भाग्यमानीले मात्रै पाउँछ कि यस्तो श्रीमान र यस त्यस्तो हो के अनि नि हजुर उहाँको माइती पनि तपाईँको सपोर्टमा छ हजुर मेरै सपोर्टमा हुनुहुन्छ जसरी भयो भने खोजेर ल्याउनु सिकार्नु बच्चाको लागि भयो पनि भन्नुहुन्छ उहाँको माइतीहरूले पनि अनि केटालाई त पड्काउनु नि भन्नुहुन्छ नै त्यस्तो पड्काउनु हुँदैन उहाँको पनि गल्ती होइन आफ्नो ठाउँमा थियो नि हजुर आफ्नो ठाउँमा थियो अब उहाँले मन नदिकन उहाँले पनि अब त्यसरी लानु हुँदैन थियो हजुर श्रीमतीले नै मन दिएर लग होला नि त हजुर यसरी बुझ्नुहुन्छ कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ सर त्यो अब गल्ती सिकार्नु नै ठुलो कुरा हो सर एकदम दर्शक पनि श्रीमान होस् त यी भाइ जस्तो होस् होइन जहाँ चाहिँ श्रीमतीले आफूभन्दा धेरै माया गरेको होस् होइन कति पढ्नुभएको तपाईँले म नौ पढ्दा पढ्दै छोडेको सर मेरो बाबा 86 वर्षको हुनुहुन्छ अब घरको दुःखहरू हेरेर अनि अब बाहिर बाहिर काम गर्नु जाने सर म त यति भन त मलाई ए दाइले सोध्यो पढाइ भनेर नसोच्नुहोस् तर यति धेरै तपाईँको ज्ञान आउँदाखेरि तपाईँको मनमा आउँदाखेरि मैले सोधेको क्या चित्त बुझेन हजुर यति धेरै ज्ञान मान्छेमा प्राप्त नै हुँदैन पहिलो कुरो होइन हजुर अनि तपाईँको के छ त घर फ्यामिलीमा कस्तो छ दुःख सुख कस्तो छ दुःख सुख सबै
एकदम राम्रै छ सर अहिलेसम्म चलिरहेछ त्यस्तै मिडल क्लास फ्यामिली त्यस्तो धनी पनि छैन त्यस्तो गरिब पनि छैन ठिक चलिरहेछ सर जे श्रीमती र छोरा पाल्ने दम छ त्यो त अहिलेसम्म दम भएर सात वर्षसम्म टिकेको सर है तपाईँहरूले लभ गरेर विवाह गर्नुभएको हो कि तपाईँले तानेर लानुभएको श्रीमतीलाई श्रीमतीलाई यस्तो त्यस्तै पन्ध्र दिन फोनमा बोल्यो अनि त्यहाँदेखि माग्नु जाँदाखेरि अनि त्यहाँदेखि उहाँले हुन्छ भन्नुभयो अनि त्यहाँ त्यस्तै त्यस्तै मतलब तपाईँको लभ अथवा म्यारिज लभ म्यारिज छ हजुर र त आफूभन्दा धेरै माया गर्नुहुँदैछ तपाईँ लाग्छ तपाईँको जीवन ठुलो कि श्रीमतीको जीवन ठुलो जस्तो लाग्छ मलाई सबैको बराबर लाग्छ सर आफ्नो जीवनभन्दा श्रीमती पनि ठुलो मान्नुहुन्छ हजुर ठुलो मान्छु सर भनेपछि दर्शक पनि तपाईँले हेरिसक्नुभयो उहाँ क्लास अथवा उहाँ एकदम निम्न स्तरको नि छ र श्रीमान र श्रीमती र बच्चालाई पाल्ने आँट उहाँको छ अब श्रीमतीलाई लानुहुन्छ दाङै हजुर दाङै लान्छु सर कहिले आउनुहुन्छ त यता ससुराल यता दसैँमा सर दसैँ तिहारमा आउँछौँ वर्ष वर्षमा आइराखेको हुन्छौँ हो हजुर अब दर्शकले के भन्नुहुन्छ तपाईँको दर्शक त थुप्रै हुन्छ यहाँ तपाईँको कमेन्ट आया छ तपाईँले माया गर्ने दर्शकलाई के भन्नु चाहनुहुन्छ अब मान्छेबाट गल्ती हुन्छ सर अब त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला अब मेरो श्रीमतीलाई अब उहाँको अब त्यस्तो नराम्रो कमेन्टहरू देख्दाखेरि म रातभरि सुत्न सकिनँ एकदम मन रोएको थियो सर अब गल्ती सिकार्नु नै ठुलो कुरा हो उहाँले गल्ती सिकारिसक्नु भएको छ त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला सर त्यही भन्न चाहन्छु बुझ्नुभयो दर्शकले राम्रो नराम्रो कमेन्ट नगरिदिनु होला मेरो श्रीमतीको लागि भन्नुभएको छ तपाईँ र सच्चा दर्शक हो भने यी श्रीमतीलाई कमेन्ट गाली नगरिदिनु होला हो त्यही हो हजुर त्यही हो सर हेर्नु त श्रीमतीको लागि सानो कुरा पनि याद गरिराख्ने श्रीमान जहाँ चाहिँ कमेन्टमा दर्शकले गाली गरे भने पनि उहाँको चित्त दुख्ने श्रीमान तपाईँको नाम सोध्नु मन पर्यो नाम दावा तामाङ सर घर कहाँ हो घर खासमा भनेको चाहिँ यो झापा थेचम्बु हो सर अनि बसाइ चाहिँ दाङ हो सर धेरै मन पर्यो तपाईँको कुराहरू तपाईँको भाषा धेरै मन पर्यो कि मलाई अब दर्शकले कतिको मन पर्यो होइन अनि तपाईँको त्यो कमेन्टमा साह्रै दर्शकले गाली गरेको थियो हजुर उहाँलाई गाली गर्नुभएको थियो अब कहिलेकाहीँ अब मायामा अन्ध हुन्छ सर अब उहाँले अब बोल्दा बोल्दै माया बस्यो होला अब त्यस्तो नराम्रो नसोचिदिनु होला उहाँले गल्ती सिकारिसक्नु भइसकेको छ नराम्रो कमी नगरिदिनु होला चाहिँ त्यही भन्न चाहन्छु हजुर तपाईँ विवाहित अविवाहित हो विवाहित हो विवाहित हो कति राम्रो कुरा गर्नुभयो धेरै राम्रो कुरा गर्नुभयो जहिले कसै पुरुषमा यस्तो पनि हुँदो रहेछ होइन हुँदो रहेछ अहिले थाहा भयो आफ्नो श्रीमतीको लागि होइन अब अरू जातले देखिदेखि लगेर त्यत्रो खारखेर गर्दा पनि मेरो श्रीमतीको लागि नराम्रो कमेन्ट नगरिदिनु होला भन्दैनन्छ अनि हुँदो रहेछ होइन हुँदो रहेछ तपाईँले सोच्नु भएको थियो कल्पनामा यस्तो कुराहरू गर्ने यस्तो श्रीमती हुन त तपाईँको श्रीमानले आफ्नो ठाउँमा माया गर्छ अरूको श्रीमान श्रीमतीले माया गराएको गर्छ तर नै ती श्रीमान श्रीमती मध्येको उदाहरण एउटा हो नि त हजुर के भन्न चाहनुहुन्छ दर्शकले भनेर फ्लाङ्केट तपाईँको अरू तपाईँहरूको श्रीमान श्रीमती भन्ने यसरी माया गर्नु होला भन्न चाहनुहुन्छ कि कसो भन्नु चाहनुहुन्छ अरू अब सबैजना श्रीमती श्रीमान यसै यसरी नै जोडी यसै जोडी मिलेर गरिखानु राम्रो धेरै भन्न चाहन्छु दर्शकबिन तपाईँलाई कस्तो लाग्यो जहाँ उहाँको मन खुल्लाले आफ्नो श्रीमतीलाई चाहिँ यति भन्दै हुनुहुन्छ कि तपाईँले सबै सुनिसक्नु होला तपाईँलाई कमेन्ट गर्नु मन छ भने यी श्रीमान श्रीमतीको राम्रो कमेन्ट गरेर यी बच्चाको भविष्यको लागि राम्रो कमेन्ट गरेर तपाईँलाई यो भिडियो सेयर गरिदिनु होला ताकि अरू श्रीमान श्रीमतीमा पनि यति धेरै माया होस् उहाँहरूको जति नै विगतमा के भयो के भएन भन्ने कुराको टुङ्गो होइन त्यो कुरा होइन र अब हुनेवालाको जिन्दगी सोच्दै उहाँहरूको दाम्पत्य जीवनको अझै पनि शुभकामना दिँदै म अहिलेले भने बिदा हुन चाहन्छु हस्त नमस्ते यहाँबाट बिदा हुन चाहन्छु हस्त नमस्ते